तर सामाजिक न्यायको कुरा आउँदाखेरि नेपालमा 40 लाख भन्दा बढी दलित समुदायको जनसंख्या भए तापनि 15 लाख भन्दा बढी मुस्लिम समुदायको जनसंख्या भए तापनि मन्त्रीमण्डलमा उहाँहरूको उपस्थिति नहुनु कुन प्रकारको सामाजिक न्याय हो भन्ने कुरा सदनले सोच्नु आवश्यक छ भन्ने कुरा मलाई लागिरहेको छ। सामान्य स्वभाव मुग्ज्यू, शक्ति पृथ्वीकरणको सिद्धान्त अनुसार प्रतिपक्षी सबल र बलियो हुनु आवश्यक छ। जब सडक शान्त हुन्छ तब सरकार निरङ्कुश हुन्छ, र जब प्रतिपक्ष कमजोर हुन्छ भने सदन निरङ्कुश हुन्छ। त्यसकारण प्रतिपक्षतिरको पनि आवाज बलियो, मुलुकको हित, समृद्धि र अग्रगामी परिवर्तनको लागि हुनुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। आजको अवस्थामा पार्टी भक्ति हाम्रो जीवनको मूल्य नै बनिसकेको अवस्था भए तापनि पार्टीभित्र पनि आलोचना, आत्म आलोचना गर्नु आवश्यक रहेको छ। त्यसबाट मात्र मुलुकको हित र समृद्धि हुन सक्छ भन्ने कुरामा स्मरण गराउन चाहन्छु।